So namaste and welcome to another episode of ACS Vlogging. Yes, and it's a Busking one as a Patan. So here we go. So, Busking start garna lagyo the setup haru sab garyo tara ke bhayo bhane tackle aera chai hamro nagarpalika ko police haru aunu bhayo wahanle chai yo Patan area darbarsko chitra bhitra chai yesari chai garna mildaina भन्नुभयो नगरपालिका गएर तपाईँले पर्मिसन लिनुपर्छ सर्टन एमाउन्ट पे गर्नुपर्छ अनि उताबाट पर्मिसन दियो भने मात्र हुन्छ भनेर भन्नुभयो अनि सो हामी चाहिँ अर्को ठाउँमा गयौँ नि त हाम्रो चाहिँ नगरपालिकाले उठाइदियो फर्स्टमै अनसक्सेसफुल प्लान है अब अर्को ठाउँमा हेरौँ अर्को अप्सन यहाँ कस्तो भयो त ब्रो फर्स्टै गयो है फर्स्टमै बन्द गर्न लगायो यहाँ चाहिँ खिच्न नपाउने रहेछ पर्मिसन लिनुपर्ने रहेछ है त्यही भएर अब चाहिँ हामी अर्को अर्को स्पटमा जाँदैछौँ है त सो अहिले चाहिँ हामी अब यहाँ एउटा शङ्खमुलको पार्कमा आएछौँ है अब त्यहाँ चाहिँ कस्तो हुन्छ के हुन्छ हेरौँ त्यहाँ चाहिँ अब दिन्छ होला होप्सो है त्यही हो अरू साथीहरू पनि आउँदैछन् पछाडि अब कता गर्ने भनेर चाहिँ हेर्दैछौँ ल हाम्रो बस्किङ सेटअप हुँदैछ तैँले बनाउनु भयो हाम्रो यता क्यामेरा सेटअप हुँदैछ बिस्तारै माहौल बनाउनु पर्छ यहाँ टक चट माहौल जम्दैछ अब चाहिँ बिस्तारै एउटा सानो सङ्ग छ कि यो चाहिँ हामीले बस्किङ गरिरहेछौँ है नेपालको लागि चाहिँ अलिक डिफ्रेन्ट हो विदेशतिर चाहिँ एकदम राम्रो चलिरहेको छ सो सबैजनाले सुनेर साथ दिइदिनु होला भन्न चाहन्छु है त आफ्नै भावनाहरूसँग छिटिहाल्छ